कस्तो जाम म तिमीलाई फेरि थप्पड हान्छु फेरि कस्तो चेलीबेटी भने होइन पहिला लभ थियो कि होइन ब्रेकअप भएको छ कस्तो जाँदैन भने लाज सरम भन्ने अलिकति हुँदैन मान्छे लाज लाग्नु पर्यो हामीले तपाईँहरू दुईजनालाई फर्स्ट टाइम देखिरहेछौँ अब कहाँबाट हे गाइज नमस्ते म चाहिँ टेन्सन ब्रो अनि म चाहिँ बदमास केटा बदमास केटा आज उसँग भेट भएको छ होइन एकदम धेरै पहिला नै हाम्रो प्लानिङ थियो भेट्ने भिडियो सिडियो बनाउने भन्ने प्लानिङ धेरै पहिला थियो बट समय सन्जोगवश आज जुरायो आज भेट भएको उसलाई एकदम आज भेट भयो भेट हुँदा हुँदै पनि एउटा चाहिँ रमाइलो प्र्याङ हानिदिउँ भनेर हामीले प्र्याङ चाहिँ गरिसकेको छ होइन इन्ट्रो चाहिँ पछाडि बोलेको हामीले लास्टमा बोलेको एकदम अनि भिडियोकै कस्तो बन्यो भने तपाईँले हाइलाइटमा हेरिसक्नु भएछ अब अन्त्यसम्म हेरिदिनु होला त्यही त हुने होइन लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु गरिहाल्नुहुन्छ केही छ तिम्रो भन्नु भन त्यही हो एकदम खुसी लाग्यो मलाई भेट्नु मन लागिरहेको थियो अहिले भेट भयो एकदम खुसी लाग्यो मलाई अबको दिनमा केही अब हामीले हाम्रो टाइम मिलेअनुसार हामीसँगै मिलेर काम गर्ने पनि सोचेका छौँ त्यो चाहिँ पछि तपाईँले देखि नै हाल्नुहुनेछ भन्छौँ अरूको लागि भने इन्जो त भिडियो गाइस एक्सक्युज मी सुन न ऊ त्यहाँ जानबाट थाहा छ जाने बाटो यहाँ बस्नु मिल्छ यहीँ हजुर यहीँ बस्नु न किन त्यहाँ बस्नु त्यहाँ होइन म यहीँ बस्छु नि त मलाई त्यहाँ माथि अग्लोमा बस्नु मन लाग्दैन कि तल भुइँमा बस्नु मन लाग्छ उतै जाने बाटो थाहा छ उतैमा जाने बाटो उतै भनेको ऊ यो मान्छेको मनभित्र जाने बाटो थाहा छ तिमीलाई थाहा छ मनभित्र जानु सजिलो छ र के गर्नुपर्छ सजिलो अथवा कहाँ छ त खुल्ला छैन के के प्याकिङ छ बुकिङ छ त्यस्तो होइन सानै सानै छ नि त सानै के गर्छ बुबु खान्छ कि क्या भर्खर बुबु खाने बच्च त होइन नि सुन सुन म खासमा किन आयो भने एउटा कहानी भन्नु आएको कसरी भन्दाखेरि मेरो बर्थडे थियो है 5 दिन अगाडि मेरो बर्थडे थियो अनि बर्थडेमा चाहिँ मेरो एउटा साथीले मलाई गिफ्ट ल्याइदियो सोध न गिफ्ट के ल्यायो भनेर के ल्यायो कुकुर ल्याइदियो क्या कुकुर पनि ठुलो होइन अलिक सानो सानो बच्चा बच्चा कुकुर ल्याइदियो अनि त्यो कुकुर मैसँग सुत्छ क्या कुकुर मसँग सुत्छ नि त बिचरा सानो छ जाडो छ आजभोलि होइन पुष्माको जाडो अनि सँगै सुतेको अनि बिहान 9 बजे सधैँ उठ्थेँ आज 11 बजीसम्म सुतेँ है त्यो कुकुरलाई त सुसु आएछ मेरो मुखमा मैले दिइरहेको भने कस्तो अचम्म हेर न अनि के भयो तिम्रो नाम चाहिँ के हजुर सकिना अनि तिम्रो दिलासा अनि तिम्रो सोनिता यहाँ के गर्न आता बर्थडे मनाउनु बर्थडे मनाउनु कसको उसको उसको बर्थडे मनाउनु अनि मलाई नभने किन आता तपाईँको हो र भन्नलाई कस्तो को हो र तिमीहरू तिमीहरू दुईजना उसको साथी होइन अनि मलाई बोलाउनु पर्दैन त तिमीहरूलाई चाहिँ उसले बोलाएको हो कि तिमी आएको उसले बोलाएको अनि यिनीहरूलाई चाहिँ बोलाउने मलाई चाहिँ किन नबोलाएको तपाईँलाई फर्स्ट टाइम देखिरहेको छु है कस्तो फर्स्ट टाइम भने कहाँ मेरो गर्लफ्रेन्ड हो उसलाई सोध न नपत्ता उसलाई सोध कस्तो साथीहरूको अगाडि चिन्दैन भनेर पिल्ला नगर न भने लाज लाग्दैन तिमी कस्तो को हो र म मान्छे चिन्नु कसरी अङ्कलको उमेरको पिल्ला कस्तो बाउ भनेर तिमीभन्दा सानो होला म तिमी सुटी देखिन्छ म त पढ्दैन स्कुल पढ्दैन कस्तो चिने तिमी लाग्दैन कि के बर्थडे बर्थडे भन्दा बित्तिकै बोयफ्रेन्ड बिर्सिदिने भने कस्तो मान्छे रहेछ यदि ऊ मेरो गर्लफ्रेन्ड थिएन भने उसलाई हाँसो लाग्छ भनेर मास्क लाग्छ किन लाएको किन नखोले यो मुख छैन कि दाँत छैन अनि मास्कले भात चाहिँ कहाँबाट खान्छ यसरी यसरी खान्छ अरे मैले लाउँदिनँ नि त ल के गर्ने भन बर्थडेमा चाहिँ मलाई किन नबोला क्या कस्तो चिन्दैन भने अल्ला लाग्दैन भने तिमीलाई अब चिन्दै नचिनेको मान्छे त्यस्तो भन्नु मिल्छ नचिनेको कस्तो छुचिरहेछ मान्छे अनि तपाईँ किन आउनुभयो भने त मलाई थाहा छ के उसले हिजो बेलाकै कुरो भएको थियो म उसको फोन नम्बर पनि दिन सक्छु उसको सब डिटेल थाहा छ उसको बाबु मम्मीलाई पनि थाहा छ हामी मसँग लपरेछ भनेर
त्यतिकै जसले सोध्यो उसलाई भन्ने मान्छे हो, मलाई थाहा छ म अब अहिले किन भन्ने, मलाई लाग्छ केटी नै होइन खालको केटी भन्ने कुरा बाहिर कहाँ देखाउँछ त मान्छेले, भित्रभित्र पो लभ गर्छ। तिमीहरू साथीहरूलाई बोलाउने अनि मलाई नबोलाइदिने भने यहाँ मैले अझ त्यत्रो गिफ्ट लिएर आएको तिमीलाई, खै गिफ्ट गिफ्ट अब अहिले कहाँ ल्याएँ त ऊ उहाँ मैले उता राखेको छ अहिले भर्खर दिन्छु म, अहिले अलिकति लाजी नभएको मान्छे ठ्याक मलाई कस्तो बिल्ला लाग्यो कि, अब अलिकति हुन्छ नि त यार अलिकति अब बोलाउने आफ्नो बोयफ्रेन्ड भइसकेपछि हरेक कस्तो चिन्नु जानु भने क्या साँच्चै उसको थर भन्नु त थर भन्नु त किन भन्नु पर्यो तिमी को हो र किन भन्ने साथी भन्दा बित्तिकै सबै कुरा तिमीलाई भन्नुपर्छ भन्ने छ, अनि सबै भन्नु हामी कहाँ गयौँ कहाँ डेटिङ गयौँ अनि के खायौँ के गर्यौँ मैले उसलाई के किन्दे उसले मलाई के किन्दे सबै भन्नुपर्ने तिमी को रिस उठाउने कुरो गर्ने साथी भयो भन्दा बित्तिकै साथी भन्दा माथि जान्छ नखोज है तिमी कस्तो साथी केयर गर्नु परेन कस्तो चिन्नु जानु भने क्या तिमी त्यतिकै नेप्रे नेप्रे कुरा नगर न कसरी म नेप्टिएको हुन्छु क्या अरू तिमीहरू लाग्दैन यहाँ तिमी यहाँ यहाँ यो ठाउँमा त आउनै नहुने खासमा यहाँ आउँदा मलाई इन्फर्म गर्नु पर्दैन म फलान ठाउँ जाँदैछु ल साथीहरू साथीहरू पायो भने चाहिँ आफ्नै मान्छे बिर्सिदिने भने हामी साथीहरूको 5 वर्ष भइसक्यो अहिलेसम्म एउटा कुरा पनि भनेको छैन तपाईँको बारेमा, त्यो 5 वर्ष होस् कि 10 वर्ष होस् केही छैन मसँग लभ परेको धेरै भए 3 वर्ष भएको होइन 3 वर्ष भयो अब 3 वर्ष भएको भयो 3 वर्षको रिलेसन छुट्याएर अब के चाहन्छ लभ अन्त 17 वर्ष आज त 16-17 जति भयो भने त्यो मलाई कुनै मतलब भएन, 3-3 वर्षको रिलेसन होइन बिहान गुड मर्निङ बेलुका गुड नाइट गर्ने मान्छे अब के भन्ने कि यार यहाँ आउँदैछ भने मलाई थाहा होइन, यदि म यदि उसलाई चिन्दैन थिएँ भने म किन आएको त्यहाँ, यदि म यदि मलाई चिन्दैन थिएँ भने म तिमीहरूबाट थाहा आउँदै आउँदैन, उसको अनुहार देख्नु भएको छैन होला त्यही भएर त्यो आँखा अनुहार देखिसक्यो उसको अनुहार यस्तै त हो नि झुकिनु भएको होला हजुर झुकिनु भएको होला कहाँ म झुकिन्छु तिमीहरू चाहिँ ऊ चाहिँ झुक्यो तिम्रो साथी चाहिँ झुकेको किन तपाईँ पहिला होइन कस्तो जाँदैन भने लाजरम भन्ने अलिकति हुँदैन मान्छे लाज लाग्नु पर्यो आफ्नो मान्छेलाई लिन नपाउनु भने कतिखेर फोन तिमी को दसचोटि फोन हान्छु उठाउनु यार तिमी को हो पहिला म यहाँ आफ्नो गर्लफ्रेन्ड बोलाएन भनेर यस्तो रिसर्च बिचमा केस नगर न उसलाई त चिन्दैन म अनि के को बिर्सिनु त अनि तपाईँको साथी भनेर कहाँ साथी हुन्छ नचिने मान्छेले त चिन्दैन भन्नु पाइयो नि त म तिमीलाई चिन्दिनँ उसलाई चिन्दैन म चिन्छु उसलाई ऊ मेरो गर्लफ्रेन्ड ल हामीले तपाईँहरू दुइटालाई फर्स्ट टाइम देखिरहेको छौँ अब कहाँबाट अलि मिलाएर बोला अब गर्लफ्रेन्डलाई दाइयो भन्दाखेरि मेरो मन दाइयो ए गर्लफ्रेन्ड ऊ होइन उसलाई त मैले बहिनी भन्दा पनि हुन्छ ऊ चाहिँ मेरो गर्लफ्रेन्ड हो ऊ मास्क लाउने के खाराउनु भएको छ ल आँखामा त्यस्तो देखिन्छ पहिला लभ थियो कि होइन ब्रेकअप भएको छ नरो छिटा घर फेर भयो तिमी यार उसलाई नलिजानु मङ्सिरो अब गइसक्यो अब जाडो हुन्छ चिनेको र पुस्मा जाडो हुन्छ चिनेन म कहाँ छु भने म कहाँ छु को हो तिमी म ढुङ्गा लान्छु है गोयाल भाइ म चिन्दैन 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 कस्तो जाम म तिमीलाई फेरि थाप्पड हान्छु फेरि कस्तो चेलीबेटी भने कासिगन आइरहेछ आँसु ल तिमीहरू दुई बहिनी के भन्नु ऊ घुम्न गएको भनेर भन्नु मलाई लिएर जान्छु हुँदैन त्यस्तो हामीलाई उसलाई उसको मम्मी बाबा सोधेर राख्छु मेरो छोरी मान्छेलाई त्यस्तो नरह्यो मलाई नि डर लाग्यो छिटी जाम क्या बेर भयो चाउमिन अर्डर गरिसकेँ मैले चाउमिन खानु पाएन आफै खाउँछ म जानु तिमी चिन्दैन चाउमिन चाउमिन किन अर्डर गर्नुपऱ्यो भने क्या खाएँ मलाई कहाँ जानु खोजे
म तिमीलाई नलिजान तिमी मसँग जानुपर्छ उसलाई मलाई सँगै चिन्ने मान्छे छ फोन गरेर बोलाउनु अहिले पो थाहा भयो तिमी पो कहाँ थियो अघि फोन गरेर तिमीहरू भाउजू होइन बरु तिमीलाई मिलाइदिन्छु भर्खर 16-17 पर्छ भयो छैन त्यस्तो भन्नु थाहा पन्डिगोलाई त्यस्तो पारिदिने कसम भाटा लिएर केटा भाटाले भाटा हान्ने बेला भइरहेको छ तिमीहरूको अहिले रहस्य खुल्यो नि त तिमीहरू सानो उमेरको भन्यो भने चाहिँ बहिनी पर्ने तिम्रो आफै स्कुल पढ्ने बेला पढ्न परेर राम्रो नपढेर बहिनी पर्ने मात्रै सानो उमेर ठुलो भइहाल्यो ठुलो हुन्छ ए त्यसो भए त आजदेखि तिमीहरू बहिनी हुन्छ खुस हुन्छ हुन्छ ल बस त्यसो भए हामी जान्छौँ ल ऊ मेरो साथी हो क्या चिनेको साथी हो मेरो दिमागसिमा केही भए होइन अघि एक बोतल दारू खाएको थिएँ दारू होइन एक बोतल दारू पानी हो दारू बिहान बिहान कुकुरले मुखमा मुद्दै थियो नि मेरो त्यही भएर मेरो दिमाग खराब भएको थियो क्या भन्दै त केटा हामी के गर्न आएको साथी हो जस्तो रमाइलो मात्र गरेको तिमीहरूले बसाइ देखेर होइन खास रमाइलो मात्र गरेको म साथी हो तिमीमा पनि के भयो होइन उसलाई चिन्दैन म है बहिनीहरू खासमा यति भनेको सो सरी ल नाम चाहिँ के भन्थ्यो बहिनी सकिना तिम्रो बर्थडे होइन ल ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ल हाम्रो के खाम त के खै सकिसक्यो तिमी त कस्तो क्युट रहेछ कति मिठो बोलेको के नाम तिम्रो बहिनी दिलासा अनि तिम्रो सोनिका रोका त होइन नि होइन सो थ्याङ्क यू सो मच हाम्रो सबै हेर्ने अडियन्सले चाहिँ बहिनीलाई ह्याप्पी बर्थडे टु यू भनेर कमेन्ट पेस्ट गरिदिनु होला होइन त्यही त हो नि अब ल छुट्टिन्छ आजको लागि एउटा कुरो यो भिडियो हामीले युट्युबमा युज गर्नु मिल्छ नि मिल्छ होइन के प्रब्लम हुँदैन युट्युबमा लाउँछ है त हामी टेन्सन ब्रो युट्युब च्यानल हाम्रो युट्युब च्यानलको नाम टेन्सन ब्रो भनेर सर्च गर्नुभयो भने आउँछ त्यहाँ हेर्नु होला सेयर गर्नु होला हस् थ्याङ्क यू सो मच है हस् बाई।